कतिवटा भैँसी छन् अहिले हामीसँग सबै 17 वटा 17 वटा भैँसी तपाईँसँग छन् हैन हजुर कति सबैले दूध दिन्छ अहिले हामीसँग 11 वटा एघारवटाले दुध दिन्छ बाँकी ब्याउनेछ ब्याउनेछ कोही भर्खर भर्न हुँदैछ नमस्कार म मदनराज यहाँहरू हेर्दै हुनुहुन्छ हेर्ने संसार आज हामी भैँसी पालन सम्बन्धी ज्ञान लिएर आएका छौँ भैँसी पालन कसरी गर्ने कहाँ कस्तो व्यवस्था मिलाउन सकिन्छ कसरी गर्न सकिन्छ के गर्दा राम्रो हुन्छ भन्ने कुरा तपाईँहरूलाई यो भिडियो नलेजेबल पनि हुनेछ र मोटिभेसनल पनि हुनेछ हामी सुवेदी एग्रोफर्म एन्ड सप्लायर्समा छौँ उहाँ नरेन्द्र सुवेदीजी हुनुहुन्छ उहाँसँग कुराकानी गर्दैछौँ यहाँलाई स्वागत छ यो भैँसी फार्म गर्नुभएको छ तपाईँ जस्तो युवा होइन कति वर्षको हुनुभयो म 30 वर्षको भएँ मात्र 30 वर्षको भैँसी फार्म सुरु गर्नु योभन्दा पहिला के गर्नुहुन्थ्यो योभन्दा पहिला मैले सानो जब गर्थेँ सानो भन्नाले म राष्ट्र सेवक नेपाल आर्मीमा कार्यरत थिएँ ओहो नेपाल आर्मी राष्ट्र सेवक भने यहाँ सानो त होइन नि त ठुलो हो त राष्ट्र सेवक होइन ठुलो ठुलो जागिर किन छोड्नुभयो म कृषि पेसा नै पहिलादेखि नै मलाई एकदम रुचि थियो हो र खुसी लाग्थ्यो यो गरेर पहिला जागिर खानु भन्दा पनि पहिला मैले गर्थेँ असममा अनि पछिल्लो चरणमा आएर मैले कोरियन सिस्टममा चाहिँ टमाटर खेती जुन मैले 4 टनेल थिएँ अहिले चाहिँ मसँग 2 टनेल छ यसमा राम्रो आम्दानी भयो र मैले यता जबको भन्दा यता धेरै फाइदा धेरै लाभदायक देखेर छोडिरहेको आनन्द पनि होइन हजुर सुरक्षित पनि शान्ति पनि एकदम अब उता चाहिँ करकापमा हुन्छ भने यता चाहिँ करकाप हुँदैन आफ्नो फ्रिडम हुने हो जसरी तनाव चाहिँ हुँदैन हजुर तनाव हुँदैन आफ्नो गर्ने मनलाई चाहिँ गर्ने मनलाई नै गर्दिनँ भने चाहिँ एकछिन अब आराम पनि गर्न पायो भैँसी पालन सुरु गरेको कति भयो दुई वर्षको हजुर कतिवटा भैँसी छन् अहिले हामीसँग सबै 17 वटा 17 वटा भैँसी तपाईँसँग छन् होइन हजुर कति सबैले दुध दिन्छ अहिले हामीसँग 11 वटा दुध 11 वटाले दुध दिन्छ बाँकी ब्याउनेछ कोही भर्खर भर्न हुँदैछ आफ्नै जग्गामा गर्नुभयो अथवा लिजमा त्यस्तो के छ यो फर्म भएको चाहिँ आफ्नै जग्गा हो अनि घाँस खेती चाहिँ अरू उस भाडा भयो ए कति कट्टा जमिनमा तपाईँले फर्म राख्नु भएको छ फर्म चाहिँ सबै टोटल भने 4.5 बिघा हो फर्म भएको मात्रै 3 कट्टा तिन कट्टामा फर्म गर्नुभयो अरू चाहिँ लिजमा 4.5 बिघा पुग्छ त त्यहाँको घाँसले घाँस मात्रै गर्नुहुन्छ कि पुग्छ अरू के गर्नु घाँस भयो अनि भुस्सा मिलाएर खुवाउँछौँ हामीले भुस्सा मिलाउनु खुवाउनुहुन्छ घाँस पुग्छ त 3-4 बिघाको जमिन पुग्छ 17 वटा भैँसी भन्नुभयो होइन पुग्छ गाई पनि देखेँ तपाईँसँग होलिस्टेन हो कि जर्सी हो यो एउटा होलिस्टेन छ 2टा जर्सी हो जर्सी छ होइन हजुर अनि अरू केही साथमा अरू राङ्गा छ राँगा छ होइन बाख्रा पालन कुखुरा पालन कुखुरा त अलग उतापट्टि छ ए त्यो पनि गर्नुभएको छ साथमा सबै तरकारी भइहाल्यो लगभग यो सुरुवातमा यो भैँसी पालन सुरु कति लगानीबाट सुरु गर्नुभएको थियो मैले 7 लाखबाट स्टार्ट गरेको 7 लाखबाट स्टार्ट गर्नु हजुर अरू थप्नुभयो अथवा त्यसैमा आम्दानी सबै त्यही आम्दानी हुँदै अनि थप गर्दै गऱ्यो अहिले करिब करिब तपाईँको 50-55 को हारिमा जान्छ ए लगभग त्यति जति लगानी तपाईँको सबै हुनु पनि 2-3 वटा थुप्रै रहेछ नि बाख्रा पनि कुखुरा पनि ब्रोइलर हो कि नै लोकल कुखुरा अनि तपाईँको लौकाट अनि हाँसहरू छ अहिले तरकारी छोड्नु भएको हो केही देखि होइन तरकारी यो चाहिँ खाली भएको होइन फेरि अर्को अब सुरु हुन्छ जस्तो कि तपाईँको 11 वटा भैँसी छन् कति जति दुध निकाल्नुहुन्छ एक छाक हामीले त्यही 60 लिटर जति 60 लिटर बजारमा बजार भाउ तपाईँको बजारको 80 रुपियाँ 80 रुपियाँमा बेच्नुहुन्छ हजुर भने झन्डै मासिक कति जति चाहिँ दुधको आम्दानी तपाईँको त्यही हाम्रो 1,30,000 जति हुन्छ दुधको मात्रै होइन हजुर घाँसहरू तपाईँ यो डाले आफै छ यो निजमा लगाएको त्यसमा लगाइरहेको छ मतलब यो तल रोपेर बुने अनि डाले घाँस छैन डाले घाँस चाहिँ बाख्राको लागि उतैपट्टि अलग्गै त्यसको लागि छुट्टै गर्नु बाख्राको छुट्टै भैँसीलाई डाले घाँस चाहिँ भैँसीलाई हामीले डाले घाँस चाहिँ खुवाएको छैन हामीले बाजुरा सुपर निपेयर अनि यही हो खुवाउनु त्यस्तो खानेकुराहरू खुवाउनुहुन्छ गाह्रो अप्ठ्यारो के कस्तो काम गर्दै गर्दा अनुभव तपाईँको गाह्रो अप्ठ्यारो मेन चाहिँ जनशक्ति नै हो धेरै गर्दाखेरि जनशक्तिको अभाव हुन्छ यसमा नभए त्यस्तो अप्ठ्यारो त्यस्तो ऊ चाहिँ हुँदैन मैले मान्छे पनि कोही देखिनँ तपाईँ एक्लै मान्छे बुवा हुनुहुन्छ घरको सब फ्यामिली यसमा सबै लाग्छ पहिला एकजना भाइ थियो त्यसलाई छोडिसकेपछि मान्छे खोज्छौँ मान्छे यो काम गर्ने पनि मान्दैन एउटा भैँसी जस्तै दुनो भैँसी किन्दाखेरि कति पर्छ हामीले चाहिँ 2टा अहिले त हामीसँग 2टा छ यो इन्डियन भैँसी नभएपछि यहाँको भैँसीलाई त अब
चारवटा खुट्टा भएपछि 1,10,000 भनिहाल्छन् होइन नभएपछि अब इन्डियन भैँसी ल्याउँदाखेरि राम्रो इन्डियन नै राम्रो इन्डियन कम पैसा पर्छ र बढी पर्छ 2,00,000 हारारीमा यहाँ आइपुग्छ इन्डियन र नेपालीमा फरक के छ दुधमा दुधमा फरक दुध दुध बढी दिन्छ है इन्डियनले नेपाली किन होला जस्तो दुध धेरै नदिएको अब त्यो नसल भन्छ नसलले पनि अब उनीहरूको बनावट नै जात बनावट जात बनावट होइन त्यो धेरै दुधवाला जात भयो यहाँको चाहिँ लोकल भैँसी पाहाड छ यहाँ अब कस्तो हुन्छ भने त्यही माउको लगा त्यही बच्चाले त्यही माउले हुने भयो गर्भधारण गर्दाखेरि त्यसरी पनि होला असर पर्ने अब उता चाहिँ अब त्यस्तो हुँदैन अब हामीसँग राँगा छ यो राँगाले चाहिँ 2 वर्षपछि यी पाडाबारीलाई यो राँगाले लगाउनु मिल्दैन त्यसरी पनि फरक पर्ने रहेछ यो राँगा तपाईँ लोकल भयो इन्डियन होइन यो त हाम्रो रानी जमरा उसले नै सहयोग गरेको होला त्यो इन्डियन रानी जमरा इन्डियन नै सहयोग गर्यो ल्याइदियो इन्डियन नै हामी आफै ल्याउनु भयो उनीहरूले रकम 90,000 रुपियाँ दिएको थियो अरू चाहिँ बाँकी आफूले थपेर ल्याएको कति पऱ्यो यो राँगा 170 ओहो है त्यत्रो महँगो पहिला पहिला मैले थाहा पाउँदा 10,000-15,000 भैँसी पाउँथ्यो होइन सानो छ त्यसपछि त मलाई थाहा पनि भएन मैले यो काम गरेको पनि छैन होइन अहिले चाहिँ यत्रो बढेछ है यो त कुरै छुनै सकिँदैन तपाईँले बेच्दा कसरी बेच्नुहुन्छ हामीले बेच्दाखेरि अलिकता केही प्रफिट राखेर नै बेच्ने हो त्यसमा केही प्रफिट राखेर बेच्ने अनि यो साना पाडाहरू पनि छन् पाडाहरू बेच्नुहुन्छ पाडा बेचिसकेको यो चाहिँ आफ्नो लागि राखेको आफ्नो बिल्कुलै राखेको पाडाहरू सानो बेच्दा कसरी बेच्नुहुन्छ पाडा सानो बेच्दाखेरि अब कुन भैँसीको पाडा हो र कस्तो जातको पाडा हो भने त्यही अनुसार बेच्नुपर्छ जो इन्डियन ल्याउनु भएको छ इन्डियन कुराहरू हामीसँग छ पाडा यिनी दुईवटा यिनीहरूलाई बेच्दाखेरि हामीले 35-40 हजारमा बेच्छौँ ओहो यो सानो पाडा कति कति महिना वर्ष दिन महिना पुग्यो होइन यो ए महिना पुगेको छैन पुगेको फेरि पनि त्यत्रो है जे होस् राम्रो रहेछ त होइन हजुर जे होस् अब बाख्रा भैँसी कुखुरा पालेर बस्नु भएको छ त्यो राष्ट्र सेवा एउटा आर्मीको जागिर छोड्नुभयो आर्मीको जागिर छोडेको तपाईँलाई पशु त छैन छैन त्यस्तो छैन के छ कति वर्ष सेवा गरेर मैले 11 वर्ष गरेर हो त्यो पेन्सन त्यस्तो केही छैन म उपदान निस्क ए त्यसरी निस्किनु भयो यो जो म्याट ओछ्याउनु भएको छ हजुर यो भैँसी पहिले त त्यत्तिकै हुन्थ्यो अब यो चाहिँ फर्स पनि गर्नुभएको छ म्याट पनि ओछ्याउनु भएको छ यसले के फरक पर्छ खाली यसले खुट्टामा त्यो खालाहरू जाँदैन छालाहरू निस्किँदैन बस्नलाई पनि राम्रो हुन्छ जाडो मौसममा एकछिन बस्नलाई चिसो हुन्छ भने चाहिँ पछि बसिसके तातो हुन्छ यो चाहिँ जाडोमा गर्मीमा तलको तातो बाफहरू माथि आउँदैन अनि रोगको जस्तो यस्तो समस्या त्यस्तो केही छ होइन अहिलेसम्म हामीसँग त्यस्तो रोग कुनै पनि देखिएन देखिएन है सहज छ भनौँ भैँसी पालन सहज 2 वर्ष भयो केही पनि देखिएन त्यस्तो दुधको लागि मार्केट कहीँ अथवा बिक्री हुने नहुने जति पनि छ मार्केट पुगाउन सक्नु भएको छ कहाँ सकिँदै सकिँदै सकिन्न जे होस् 2-4 जना वर्कर काम गर्ने मान्छे पाए तपाईँ बढाउनुहुन्थ्यो हजुर त्यस्तो मान्छे पाए त बढाउँछ हामी तर मान्छे चाहिँ पाइँदैन मान्छे पाइँदैन अहिले अब यो समय धेरै जसो विदेशमा जाने मान्छे विदेशै जान खोज्ने होइन नोकरी गर्न खोज्ने अब तपाईँ चाहिँ नोकरी एउटा सरकारी जागिर छोडेर पनि लाग्नु भएको छ के भन्न चाहनुहुन्छ तपाईँ जस्तो युवालाई अब युवाहरू कस्तो भने आफ्नै देशमा अब काम गर्न लजाउनुहुन्छ अब इन्डियाको पुनातिर त्यहाँ गाउने झाडु पोचा टोइलेट सफा गर्छन् अब आफ्नै देशको आफ्नै भैँसी के हुन्छ भने हिलो हुँदैन के हुँदैन त्यो थाप्रा हुन्छ उठाएर फाल्न कुन सा गाह्रो होला थोरै हुन्छ त्यो फाल्नलाई त खासै गाह्रो होइन यसमा मेन भनेको जनशक्तिको हो जनशक्ति भने एकले एउटा काम एकले एउटा काम गऱ्यो भने सहजै सकिन्छ यो काम अरूको काम गर्नुभन्दा आफ्नो काम राम्रो हो हजुर घर फर्क्यौँ होइन हजुर आफ्नै गरौँ देशलाई पनि फाइदा समाजलाई पनि फाइदा आफूलाई पनि फाइदा यही भन्न चाहन्छु हजुर खुसी लाग्यो अत्यन्त खुसी लाग्यो तपाईँसँग कुराकानी गर्दा जे होस् फेरि पनि हामी यस्तो आवश्यक परेको खण्डमा पुनः पनि तपाईँहरूसँग कुराकानी लिने छौँ आजलाई छुट्टिन्छौँ है हस् धन्यवाद नमस्कार